यो विधेयकको संशोधनमा छलफल गर्ने अवसर हामीलाई प्रदान गर्नुभएकोमा सभापति ज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म यो विषय बाहेक पनि केही कुराहरू यो ठूलो अवसरको रूपमा मैले लिएको छु माननीय मन्त्री ज्यू र सभापति ज्यू भएको हुनाले तीन तहको सरकारको यो विधायकीय अधिकारहरू व्यवस्थित गर्नको लागि हामी किन अझै ढिलो र अलमल भइरहेका छौँ तीन तहको सरकारका अनुसूचीहरू फरक फरक छन् एकल अधिकारहरू सबैका अनुसूचीमा खुलेको छ स्थानीय सरकारको 22 वटा एकल अधिकारहरू छन् र साझा अधिकारहरूको विषय पनि अति महत्त्वपूर्ण छ र साझा अधिकारमा तीनै तहको सरकारको छलफलको विषय त्यति धेरै नभनेको हामीले प्राप्त गरेका छौँ त्यसकारण यस्ता विषयहरूलाई कानुन निर्माण गर्ने कुरालाई चाहिँ छिटो छरितो र प्रभावकारी तरिकाले समयमा ऐनहरू जारी गरेर नागरिकको प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई छिटो छरितो सरकारले काम गर्नुपर्छ त्यसको लागि संहिता आएको भन्ने हामी सबैले बुझेका छौँ त्यसकारण यस्ता विषयहरूमा पनि अहिले यो कार्य विस्तृतीकरण परिमार्जनको प्रक्रिया धेरै अगाडि बढेको छ यसमा पनि यो समितिको ध्यान पक्कै पनि जानेछ भन्ने हामीले विश्वास गरेका छौँ र यो आजको संशोधनको विषय स्थानीय सरकारले धेरै सरोकार राख्ने साँच्चै भन्ने हो नि तीन तहको सरकारको भूगोल भएको सरकार भनेको स्थानीय सरकार हो यो विषय हामीलाई चाहिँ पेचिलो पनि बनेको छ।